नमस्कार, म राप्रपा नेपालको महामन्त्री केशवराज श्रेष्ठ र म बागमती प्रदेशको समानुपातिक उम्मेदवार पनि हुँ र यो म दीपावली नेपाल सम्मत छठको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना त गर्न चाहन्छु। आगामी मङ्सिर 4 गते जुन निर्वाचन हुन गइरहेको छ त्यसमा चाहिँ राप्रपा नेपालका सम्पूर्ण कर्मठ उम्मेदवारहरूलाई तपाईँहरूले चाहिँ तीर चिन्हमा मतदान गरी अत्याधिक बहुमतले जिताइदिनु हुनेछ भन्ने आशा गरेको छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। राप्रपा नेपालले अहिले जुन एजेन्डा बोकेको छ त्यसमा अहिले नेपाली जनताहरू धेरै आशावादी भएको छन् र उहाँहरू त्यसकारण आकर्षित पनि भएका छन्। राप्रपा नेपालले जुन अहिले सिद्धान्त बोकेको छ त्यसमा नेपाली जनताहरू अहिले धेरै आकर्षित भएका छन् र धेरै मानिसहरू यसमा चाहिँ नि आएका पनि छन् र राप्रपा नेपालले संवर्धनवाद, सुशासन र समृद्धि यो जुन नारा लिएर आएको छ यो चाहिँ नि अहिलेको सन्दर्भमा धेरै चाहिँ नि राम्रो चाहिँ नि मानिएको छन् र अहिले जुन चाहिँ नि नेपाली जनताहरू एउटा चाहिँ नि जुन भ्रष्टाचारबाट जुन आक्रान्त भएको छ जहाँ गए पनि अहिले पैसा नदिकन काम हुँदैन त्यो चाहिँ नि सरकारले त्यसलाई नियन्त्रण गर्न सकेन र सरकार आफै भ्रष्टाचारको दलदलमा फसेको छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ नि नेपाली जनता सामु यो मुद्दालाई चाहिँ नि उठाएर आएका छौँ र नेपाली जनताले बुझिसकेका छन् कि यी भ्रष्टाचारीहरूलाई पन्छाउनुपर्छ र एउटा सुशासन चाहिन्छ, समृद्धि चाहिन्छ भन्ने विषयमा नेपाली जनताहरू अहिले चाहिँ नि कन्भिन्स भइसकेका छन्। त्यसैले मलाई लाग्छ राप्रपा नेपालका उम्मेदवारहरूलाई अहिले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सबै जनताले चाहिँ नि मन पराउनु हुनेछ र उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास दिएको छु। देश चाहिँ अहिले साह्रै नै भद्रगोल अवस्थामा छ र अहिले 5 दलीय गठबन्धनले देशलाई चाहिँ राम्रो सुचारू रूपले चाहिँ नि लान सकेको छैन। देशमा अहिले चाहिँ नि झन्झट सङ्कट उत्पन्न भएको छ। अहिले तपाईँले हेर्नुभयो भने हेर्नुहोस् भ्रष्टाचार यसरी बढेर गएको छ, बेठिती यसरी बढेर गएको छ, कहीँ पनि तपाईँको चाहिँ नि नेपाली जनताले सहज र सरल रूपले काम गर्न पाएको छैन र अब तपाईँले भर्खरै हेर्नुभयो भने यो मङ्सिर 4 को चुनाव को लागि तपाईँले हेर्नुभयो भने स्विस ब्याङ्कमा अहिले जति पैसा डिपोजिट छ र अबको तपाईँले चाहिँ नि 1 महिनापछि त्यहाँको ब्यालेन्स सिट हेर्नुभयो भने त्यो ब्यालेन्स सिटमा चाहिँ नि तपाईँको चाहिँ नि कतिले चाहिँ नि त्यसलाई चाहिँ नि डिक्रिज भयो र त्यसपछि तपाईँ 6 महिनापछि हेर्नुहोस् त्यो कतिले इन्क्रिज भयो। त्यसबाट पनि नेपालको भ्रष्टाचार उजागर हुन्छ किनभने अहिले यति धेरै डरलाग्दो रूपले चाहिँ नि भ्रष्टाचार भएको छ। यो चाहिँ नि नीतिगत भ्रष्टाचारहरू धेरै भएको छ र संस्थागत भ्रष्टाचार चाहिँ नि एकदम यो बढेर गएको छ। यसलाई चाहिँ नि अहिलेको सरकारले रोक्न सकेको छैन। अहिले तपाईँले भर्खरै हेर्नुभयो भने पुँजी बजार यसरी चाहिँ नि तपाईँको चाहिँ धाराशाही भएको छ र यो पुँजी बजारलाई उठाउनको लागि अहिलेको सरकारले कुनै पहल गरेको छैन र यसले अहिले पुँजी बजारमा लागेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आहत बनाएको छ र ब्याङ्क ब्याज बढेर गएको छ र उहाँहरूको पुँजीको कुनै चाहिँ नि उहाँहरूको सेक्योर छैन र उहाँहरूको चाहिँ नि पुँजी अहिले यसरी चाहिँ नि घटेको छ जसले गर्दाखेरि उहाँहरूको चाहिँ नि नेटवर्क चाहिँ नि घटेको छ र नेटवर्क घटेको कारणले उहाँहरू झन्झन तपाईँको चाहिँ नि गरिब हुँदै गइरहेको छ र अहिले जसले यो व्यवस्था बदले उहाँहरूले आफ्नो अवस्था चाहिँ मजैसँग बदल्नुभयो। उहाँहरू घरानियामा पनि हुनुभयो, उहाँहरू सुकिला मुकिला पनि हुनुभयो र उहाँहरू चाहिँ नि आलसन तरिकाले उहाँहरूको जीवन पनि परिवर्तन भयो तर नेपाली जनताको जीवन चाहिँ नि परिवर्तन गर्न सकेन। जसले व्यवस्था परिवर्तन गरे उहाँहरूले आफ्नो अवस्था परिवर्तन गर्नुभयो र नेपाली जनताको अवस्था चाहिँ नि झन्झन गरिबीतिर उहाँहरूले ढकल्नुभयो। त्यसकारण यो अवस्था चाहिँ धेरै दयनीय स्थितिमा पुगेको छ र यो व्यतितिरलाई हटाउन पनि अहिले राप्रपा नेपालको आवश्यकता छ। त्यसले गर्दाखेरि हामीले समृद्धि र सुशासनलाई चाहिँ नि अहिले यो एजेन्डालाई चाहिँ हामीले अगाडि बढाएका छौँ र मलाई लाग्छ हाम्रा चाहिँ नि अहिले उम्मेदवारहरू यो कुरामा योग्य हुनुहुन्छ र यो चाहिँ नि भ्रष्टाचार यो जुन अनियमितता छ यसलाई चाहिँ नि हटाउन अहिले नेपाली जनताले पक्कै पनि हामीलाई साथ दिन्छ भन्ने मैले विश्वास लिएको छु र यी कुराहरू तपाईँको चाहिँ नि अहिले धेरै चाहिँ नि यी पार्टीहरूले चाहिँ नि आफ्नो चाहिँ नि सुख सुविधाको लागि मात्र उठाएको कारणले गर्दाखेरि अब यो मङ्सिर 4 पनि नेपाली जनताले उहाँहरूलाई विस्थापित गरेन भने अर्को डरलाग्दो चाहिँ नि स्थिति चाहिँ नि उहाँहरूले भोग्नुपर्ने हुन्छ।